नमस्कार यहाँ सबैजनालाई र यहाँकै जिज्ञासा अनुसार मैले आज यो छोटो रिप्लाई हाम्रो एकजना सन्तोषजी हुनुहुँदो रहेछ यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद यहाँ यहाँको यो जिज्ञासाको लागि यो कमेन्टको लागि र सन्तोषजी सर्वप्रथम इलेक्ट्रिक टुथब्रस पनि चलाउनु हुँदो रहेछ धेरै खुसी लाग्यो र अलिकति तपाईँलाई चाहिँ अलिकति सिरिङ सिरिङ गर्ने त्यो सेन्सिटिभिटीको समस्या भएकोले गर्दा चाहिँ अलिकति असर परेको रहेछ सर्वप्रथम तपाईँको सिरिङ सिरिङ गर्ने मेन कारण चाहिँ के हो भने चाहिँ सन्तोषजी हामीले चाहिँ कस्तो गर्छौँ भने ब्रस गर्दाखेरि चाहिँ अलिकति जोडले रगाड्ने गर्छौँ धेरै घोट्ने गर्छौँ धेरै समय पछाडि चाहिँ हाम्रो गिजाहरू सोरिँदै जान्छ त्यसलाई चाहिँ अब डेन्टल टर्ममा चाहिँ गम रिसेसन भन्छ अनि अर्को कुरा चाहिँ त्यो गिजा मात्रै सोरिने होइन त्यहाँ चाहिँ हाम्रो दाँतको छेउछेउमा चाहिँ धेरै घोटेर चाहिँ दाँत पनि खिन्न थाल्छ अनि त्यसलाई चाहिँ हामीले चाहिँ एब्रेजन क्याभिटी पनि भन्ने गर्छौँ जुन चाहिँ अब तपाईँको चाहिँ दाँत खिँदै गएपछि चाहिँ त्यो ठाउँहरूमा चाहिँ अब तपाईँको चाहिँ अलिकति चिसो खाने सिरिङ सिरिङ गर्ने तपाईँले टुथ ब्रस गर्दाखेरि त्यो दाँत हाम्रो टुथब्रसको जुन चाहिँ त्यो ब्रिसलहरू हुन्छ त्यो त्यतातिर अलिअलि गयो भने नि त्यसले चाहिँ सिरिङ सिरिङ हुने गर्दछ अनि हजुरले चाहिँ के गर्नु पऱ्यो भने तपाईँले चाहिँ सर्वप्रथम चाहिँ इलेक्ट्रिक टुथब्रस चलाउँदाखेरि चाहिँ दुई खाले टुथब्रसको चाहिँ टाउको हुन्छ दुई तिन खाले हुन्छ कुनै चाहिँ अलिकति कडा हुन्छ भने कुनै चाहिँ एकदम सफ्ट हुन्छ सर्वप्रथम चाहिँ ब्रस गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एकदमै बिस्तारी अस्ति पनि मेरो भिडियोमा मैले भनेको थिएँ ब्रस गर्दा चाहिँ हामीले चाहिँ एकदमै सफ्टली गर्नु पऱ्यो यस्तो सोच्नु पऱ्यो कि हामीले चाहिँ हाम्रो दाँतहरूलाई चाहिँ पुरा बटर जुन चाहिँ नौनी घिउले चाहिँ पुरा त्यहाँ चाहिँ भरिएको छ भने चाहिँ हामीले चाहिँ त्यो नौनी घिउ मात्रै हामीले चाहिँ सफा गर्ने कोसिस गरौँ धेरै घोट्ने होइन अनि जस्तो मानिलिउँ यो चाहिँ तपाईँको टुथब्रस हेर्नुहुन्छ भने यो चाहिँ अब तपाईँको चाहिँ नर्मल हेड हो भने चाहिँ तपाईँले चाहिँ यस्तो टुथब्रस चलाउनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यस्तो जुन चाहिँ एकदम सफ्ट हुन्छ यो चाहिँ यसलाई चाहिँ सेन्सिटिभ हेड पनि भन्छौँ हो यस्तो चलाउनु भयो भने चाहिँ एकदमै राम्रो ब्रस गर्दा चाहिँ एकदम बिस्तारी गर्नुहोस् अर्को कुरा चाहिँ तपाईँको सेन्सिटिभिटीको अलिकति रोकथाम गर्नको लागि चाहिँ तपाईँ डिपेन्डिङ अन कुन देशमा हुनुहुन्छ हाम्रो टुथपेस्टहरूमा चाहिँ फ्लोराइड भन्ने तत्त्व हुन्छ अनि यस्तो टुथपेस्टमा चाहिँ यस्तो हेर्नुहुन्छ भने कोलगेट जुन चाहिँ एउटा राम्रो रिनाउन्ड ब्रान्ड हो भन्ने चाहिँ त्यो कोलगेटको पनि धेरै प्रकारको टुथपेस्टहरू छ कुनैले चाहिँ अब तपाईँको व्हाइटनिङ भन्छ नि कुनै चाहिँ सेन्सिटिभिटीको लागि डिजाइन गरिन्छ हो त्यो सेन्सिटिभ टाइपको टुथपेस्ट चाहिँ तपाईँले चाहिँ चलाउने गर्नुहोस् यदि तपाईँ चाहिँ सेन्सडाइन चलाउनुहुन्छ भने सेन्सडाइनको पनि त्यस्तै छ कुनै टुथपेस्ट चाहिँ एकदमै राम्रो हुन्छ सेन्सिटिभिटीको लागि चाहिँ त्यो डिजाइन गरेको हुन्छ तर हजुरले चाहिँ तपाईँले चाहिँ टुथब्रस गरेपछि कुल्ला नगर्नुहोस् अनि मानिलिउँ तपाईँको चाहिँ यहाँ दाहिने यतापट्टि चाहिँ तपाईँको चाहिँ सेन्सिटिभिटी हुँदैछ भने चाहिँ अर्को कुरा चाहिँ तपाईँले चाहिँ त्यो टुथपेस्ट अलिकति यहाँ तपाईँको औँलामा चाहिँ फिङ्गर टिपमा लगाएर चाहिँ मलम जस्तो चाहिँ दबाई जस्तो त्यहाँ दल्नुहोस् अनि छाडिदिनुहोस् कुल्ला चाहिँ नगर्नुहोस् त्यस्तो गऱ्यो भने तपाईँलाई चाहिँ धेरै राहत मिल्छ अर्को कुरा चाहिँ हजुरकोलाई चाहिँ यदि एकदमै त्यो सेन्सिटिभिटीले चाहिँ गाह्रै बनाएको छ होइन तपाईँलाई चाहिँ खाना पिउँदा चिसो तातोले एकदमै साह्रो बनाएको छ भने चाहिँ तपाईँलाई चाहिँ मेरो एडभाइस चाहिँ हजुर चाहिँ डेन्टिस्टकोमा जानुहोस् एकचोटि चेक गराउनुहोस् अब डिपेन्डिङ अन तपाईँको कस्तो छ सिभियरिटी अनुसार होइन कसैको चाहिँ अलिकति माइल्ड छ भने ठिकै हुन्छ मोडरेट अनि एकदम सिभियर एभरेजनहरू छ भने चाहिँ डेन्टिस्टले केही पनि गरिदिनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ सिलेन्ट त्यो दाँत त उनीहरूले केही बिगार्दैन किन एकदम यो चाहिँ लिस्ट इन्भेजिभ तरिकाले चाहिँ त्यसलाई चाहिँ फिलिङ गरिन्छ त्यसलाई चाहिँ सिलेन्टहरू भन्छ होइन कुनै कुनैले चाहिँ अब कम्प्लिट फिलिङहरू त्यो व्हाइट फिलिङ सेतो फिलिङ भन्छ त्यो कम्प्लिट मेटेरियल पनि लगाएर तपाईँको फिलिङ गरिदिनुहुन्छ अनि त्यसले गर्दा तपाईँको चाहिँ सेन्सिटिभिटी चाहिँ हुने छैन र यति भन्दै आशा छ हजुरलाई चाहिँ अब आजको यो भिडियोले यो मेरो एन्सरले गर्दा चाहिँ अलिकति इलेक्ट्रिक टुथब्रस सम्बन्धी अलिकति एन्करेजमेन्ट भयो होला र हजुरलाई चाहिँ म के भन्छु नि इलेक्ट्रिक टुथब्रस नै चलाउनुहोस् किनभने यो चाहिँ राम्रो छ र तपाईँले चाहिँ एकदम बिस्तारी सेन्सिटिभ हेड लगाएर चलाउनुहोस् अनि टुथपेस्ट चाहिँ टुथब्रस गरिसकेपछि कुल्ला नगर्नुहोस् अनि त्यहाँनिर चाहिँ अलिकति दबाई जस्तै दलेर चाहिँ राख्ने गर्नुहोस् त्यसले चाहिँ तपाईँको चाहिँ सेन्सिटिभिटी चाहिँ एकदम राम्रो गर्नेछ यति भन्दै यहाँहरू सबैजना माझबाट बिदा चाहे फेरि पनि भेटौँला धन्यवाद।